ऋण नभएको व्यक्तिको नाममा अब ऋण चढ्यो, अब भएको व्यक्तिको नाममा ऋणै नदेखिया। हामीलाई पहिला अनुभव थिएन। पहिला जिल्ला विकासबाट हामीलाई साइज बाटो कस्तो हुनुपर्छ भन्ने खास हामीलाई त्यति जानकारी थिएन। क्षमता विकास सम्बन्धी वास्तवमा हामीले कहिले पनि गरेका थिएनौँ। ई कार्यक्रम आइल त हमनी के माने जन्नी सन इतना बात ना था रहे पहिले से। अब यो समितिहरुमा हाम्रो पनि केही दायित्व छ, हामीले पनि केही गर्नुपर्छ भन्ने महसुस लाग्यो। नेतृत्व विकास सम्बन्धी तालिम लिएर आउनुभयो र हामीलाई सिकाउनु भयो। र यो अनुगमनको यस्तो आइरहेको तालिममा चाहिँ शेड्युल अनुसार चाहिँ भएको पाएको छु। तालिम भएपछि गिटी हामी आफै जनताले छाने। तालिम पाइसकेपछि धेरै कुराहरुमा बोल्न यताउता पनि हामीलाई धेरै सजिलो भयो। हामी आफ्नो सम्म आफै चलाउन सक्छु भन्ने पनि हिम्मत भयो। 5-7 वटै संस्थामा चाहिँ अब खोजी गर्दा अनि 8 लाख रुपैयाँ चाहिँ हिनामिना भएकै चाहिँ तथ्यको पत्ता लगाउनु भयो। यसरी अनुगमन गरेर सोधबुझ गर्दाखेरि चाहिँ आएको बजेटहरू काहीँ हेरफेर भएको जस्तो लागेको छैन। इति से ठीकै भयो लेसन कार्यक्रम फेर भी आवेकै चाहिँ। वहाँ आइसकेपछि काम राम्रो भएको छ। एक सफल र समृद्ध समाज निर्माण गर्ने पहिलो दायित्व नागरिक तथा समुदाय स्वयंको हो। 21.5% भन्दा बढी जनसङ्ख्या गरिबीको रेखामुनि बाँच्नु परेको नेपाली समाजको यथार्थलाई बदल्ने शक्ति हामी आफैमा छ। तर दुई छाक टार्ने समस्यामै रुमल्लिनु पर्ने अधिकांश नेपाली यसमा सचेत छैनन्। नागरिक आफै सचेत हुन चाहिन्छ। सूचना, ज्ञान अनि त्यसलाई व्यवहारमा उतार्न सक्ने सिप र आत्मविश्वास। नागरिक आफै सबल र सचेत भएपछि राज्यका हरेक निकाय आफै हुनेछन् जवाफदेही र तिनको काम हुन्छ पारदर्शी। समृद्ध नेपाली समाज निर्माणको अभियानमा सघाउन स्विस अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हेल्भेटास स्विस इन्टर कोअपरेसन नेपाल अन्तर्गत सन् 2011 देखि लागू भएको परियोजना हो परिणाम, पारदर्शिता र जवाफदेहिताको लागि नागरिक क्रियाशीलता, सिटिजन्स एक्सन फर रिजल्ट, ट्रान्सपरेन्सी एन्ड अकाउन्टेबिलिटी, कार्टा। विश्व बैंकको वित्तीय सहयोगमा नेपाल सरकारका विभिन्न निकायहरूद्वारा कार्यान्वयन गरिएका 6 विभिन्न परियोजनामा लक्षित समुदायको पहलमा पारदर्शिता र जवाफदेहिता प्रवर्धन गर्न तथा अपेक्षित प्रतिफल प्राप्तिको लागि सञ्चालन गरिएको कार्यक्रम नै कार्टा हो। With Carta, actually what we did, we piloted some of the beneficiary monitoring concept in the project. And we found it useful. We learned lessons, and we are trying to mainstream the lessons learned from Carta initiative into the new projects, and we are already doing it. पारदर्शिता तथा जवाफदेहिताको प्रवर्धनको लागि तेस्रो पक्ष अनुगमन, स्थानीय समुदायको सशक्तिकरणको लागि क्षमता अभिवृद्धि तथा गुणस्तरीय सेवा सुविधा प्रवाहको लागि स्थानीय स्तरमा गुनासाहरूको सुनवाई जस्ता गतिविधिलाई कार्यक्रमले प्रमुख पाटोको रूपमा समेटेको छ। हेल्भेटास स्विस इन्टर कोअपरेसन नेपाल र पार्टनरशिप फर ट्रान्सपरेन्सी फन्ड PTF बीचको सहकार्य हो कार्टा। यस्तै यो परियोजना कार्यान्वयन गर्न वित्तीय सहयोग उपलब्ध गराएको छ जापान सरकारको जापानिज सोशल डेभलपमेन्ट फन्ड JSDF ले। बेनिफिसियरिजहरु चाहिँ कहिले पनि यो प्यासिभ रेसिपिएन्ट होइन डेभलपमेन्टको, यो चाहिँ एक्टिभ यो इम्पावर्ड एउटा ग्रुप हो भन्ने खालको देखाउनको लागि परियोजनाको इभ्यालुएसन बेनिफिसियरिजबाटै गर्ने यसको मेन उद्देश्य हो। थर्ड पार्टी मोनिटरिङबाट आएका यो जुन ग्रिभ्यान्सेस ह्यान्डलिङबाट आएका कुराहरूलाई डोनरहरूले हामी प्रोजेक्ट नै रिभाइज गर्छौँ, प्रोजेक्टका मेजर एप्रोचेसहरू रिभाइज गर्छौँ, किनभने यो फिडब्याक एकदम राम्रो फिडब्याक आयो। जनताको आवाजले हामीलाई चाहिँ अब प्रोजेक्टको रिडिजाइनिङ गर्न मद्दत दिन्छ भनेर उहाँहरूले सुरु गर्नुभएको छ। पारदर्शिता र जवाफदेहिताको अभावमा नेपाल जस्तो विकासशील राष्ट्रमा सञ्चालित अधिकांश विकास तथा निर्माण परियोजनाहरूले अपेक्षा गरिएका परिणामहरू दिन नसकेको धेरै उदाहरणहरू छन्। कार्टाले स्थानीय गैर सरकारी संस्था वा स्थानीय समुदाय स्वयंलाई आफ्नो गाउँठाउँमा विश्व बैंकले वित्तीय सहयोगमा सञ्चालन भइरहेका विकास तथा निर्माण परियोजनाहरूमा चासो जगाउन तथा त्यसको अनुगमनमा सहभागी गर्न गराउन सहकार्य गरेको छ।
There are many government guidelines as well. Projects include a lot of mechanisms, but quite often they don't happen. So having this support provided through Carta and Helvetas was really key to advance the governance agenda and improve accountability of the projects. स्थानीय जनता तथा समुदायको लागि ठूला ठूला परियोजनामा भइरहेका काम अनुगमन गर्नु सजिलो काम पक्कै थिएन। यसका लागि स्थानीय समुदायलाई आवश्यक थियो सूचना, सिप र आत्मविश्वास। I must say that we were very pleased with the results, because the objective what we had was to demonstrate that citizen engagement through beneficiary monitoring and capacity building can really improve the outcomes of government and World Bank finance projects. कार्टाले कतिपय परियोजनामा तेस्रो पक्षीय अनुगमनका साथसाथै स्थानीय समुदायको सशक्तिकरणको जिम्मेवारी स्थानीय स्तरमै काम गरिरहेका संस्थाहरूलाई दिएको छ। यसै क्रममा कार्टा देशका करिब 55 जिल्लाहरूमा पुगेको थियो। आएको इन्फर्मेसनहरू जुन छ हाम्रो प्रोजेक्ट सुदृढीकरण गर्नको लागि यसप्रति मलाई जहाँसम्म लाग्छ सम्बन्धित हाम्रो इम्प्लिमेन्टिङ एजेन्सी स्थानीय विकास मन्त्रालय पनि यसमा अत्यन्तै खुसी भएको छ। समुदायको सहभागिता बिना कुनै पनि विकास परियोजना दिगो हुन सक्दैन। कार्टाले विकास परियोजनामा समुदायको अपनत्व वृद्धि गरी ती परियोजनाहरूमा सुशासन सुनिश्चित गर्ने प्रयास गरेको छ। यसले हाम्रा अन्य सब प्रोजेक्टहरूमा भन्दा हाम्रा एलआरयुसी र भिआरसीसी का क्यापासिटी डेभलपमेन्टमा पक्कै पनि बढी सपोर्ट गर्यो अन्यको तुलनामा। स्काई समाज पाल्पाले जिम्मेवारी पाएको ग्रामीण पहुँच सुधार तथा विकेन्द्रीकरण परियोजना RAIDP र विद्यालय क्षेत्र सुधार कार्यक्रम SSRP होस् वा विजय विकास स्रोत केन्द्र VDRC नवलपरासीले अनुगमन गरेको व्यावसायिक तथा सिप अभिवृद्धि परियोजना इभेन्ट, फ्रेन्ड्स सर्भिस काउन्सिल ललितपुरले निगरानी गरेको गरिबी निवारण कोष 2 PAF2 या नेस्ट पोखराले सशक्तिकरण र अनुगमनको काम गरेको सुनौलो 1000 दिन परियोजना वा सामूहिक अभियानले अनुगमन गरेको शान्ति प्रक्रिया सहयोग कार्यक्रम सबैमा स्थानीय समुदायको सशक्तिकरण तथा तेस्रो पक्षीय अनुगमनले सम्बन्धित परियोजना कार्यान्वयन गर्ने सरकारी निकाय तथा अन्य सरकारवालाहरूलाई पारदर्शी र जवाफदेही बनाउन मद्दत पुर्याएको छ भने आफ्नो समाज र देश विकासको अभियानमा नागरिकलाई जागरुक, सचेत र सबल पनि बनाएको छ कार्टाले।